झोरले नमस्कार तारेमाम लासो फ्याफुल्ला। भोलि वैशाख 1 गते नयाँ वर्ष परेको रहेछ 2082 साल। त्यसको मुटु फुट्ने गरी सबैलाई शुभकामना। जे गर्नु छ आज बेलुकै गरे हाले है। भोलि फेरि गरेपछि गरे हुन्छ वर्षभरि। अनि अब यो चेलीपेटीहरूले अलिकति जे गर्नुभयो 2-3 महिना अगाडि 6.5 को भूकम्प, अहिले हालसालै चलिरहेको 7.2 को भूकम्पले कतिपय केटाहरूको मन हल्लाइरहेछ। त्यस्तो काम नगर्नु, आफ्नो संस्कार र आफ्नो बाबा मम्मीको इज्जतको ख्याल गर्नु है। अरू भने त्यस्तै हो। तिमीहरूले अब हल्लाउनु त देशै हल्लाउन सक्छ। तिमीहरूको त्यत्रो क्यापेसिटी भएको मान्छे हो। तिमीहरूसँग पावर छ, करेन्ट छ, सबै छ। त्यही भएर तिमीहरूले गर्छ, नगर्ने होइन। जोसिलो छ तिमीहरू। त्यस्तै हो। अब यस्तै खालको चाहिँ नयाँ कला प्रतिकलाहरू नदेखाउनु है। आगामी दिनहरूमा राम्रो होस्, सबैको फुलोस्, फलोस्, पलाओस्, उम्रियोस्, झरोस्, कुहियोस्, नाचियोस्। सबैलाई यो 2082 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै अहिलेलाई अब सन्चो नि छैन खासै, बिदा भयो त है त। ल च्यात्ते म पनि।